नमस्कार सबैजनालाई। आजको यो भिडियोमा हामी CSS को टेक्स्ट प्रोपर्टिजहरू हेर्नेछौँ। हामीले वेब पेजमा धेरै HTML भित्र टेक्स्टहरू लेख्छौँ र त्यो टेक्स्टहरूलाई हामीले कुनै सिचुएसन अनुसार कहिले बोल्ड गराउन चाहन्छौँ, कहिले त्यसको फन्ट साइज चेन्ज गर्न चाहन्छौँ, कहिले त्यसलाई इटालिक गराउन चाहन्छौँ, कहिले त्यसको फन्ट साइज घटाउन चाहन्छौँ, कहिले त्यसलाई रेड कलरमा डिस्प्ले गर्न चाहन्छौँ। यसरी विभिन्न टेक्स्टहरूको प्रोपर्टिजहरू हुन्छन्। त्यसै गरेर हामीले यहाँ केही टेक्स्ट प्रोपर्टिजहरू हेर्छौँ। जस्तै पहिलो टेक्स्ट प्रोपर्टिज रहेको छ कलर। त्यस पछाडि हामीले टेक्स्ट अलाइनमेन्ट हेर्छौँ, टेक्स्ट डेकोरेसन हेर्छौँ, टेक्स्ट ट्रान्सफर्मेसन हेर्छौँ, टेक्स्ट स्पेसिङ हेर्छौँ अनि टेक्स्ट स्याडोको बारेमा कुरा गर्छौँ। आउनुहोस् यो सबैलाई हामीले वान बाई वान प्र्याक्टिकली हेरौँ र म सँगसँगै तपाईँहरू पनि आफूले यो कम्प्युटरमा गर्दै जानुहोला। यदि आफूले स्वयं थालिएन भने केही कुरा हेरेर मात्र आउँदैन। त्यस कारणले गर्दाखेरि म सँगसँगै यसको प्र्याक्टिकल नलेज तपाईँहरूले लिन जरुरी हुन्छ। आउनुहोस् सबैभन्दा पहिले कुरा गरौँ टेक्स्ट कलरको बारेमा। यहाँनिर सदाझै मसँग index.html फाइल रहेको छ। यसमा मैले एउटा सामान्य टेक्स्ट लेखेको छु र यो सँगसँगै अरू कुनै पनि टेक्स्ट यहाँनिर मैले अरू कुनै पनि टेक्स्टहरू डिफाइन गर्न सक्छु र त्यो सबै टेक्स्टहरूको मैले कलरहरू चेन्ज गर्न सक्छु। जस्तै मानौँ मैले एकदम नर्मल सेलेक्टर लिएँ पी, त्यस पछाडि मैले यसको टेक्स्टको कलर चेन्ज गर्दाखेरि जहिले पनि हामीले COLOR कलर भनेर दिने गर्छौँ। यसरी सिम्पली मैले कलर रेड भनेर दिएँ भने अब यो दुईवटा टेक्स्टको कलर रेड हुन जान्छ। यसलाई मैले यहाँनिर रिफ्रेस गरेँ भने यो टेक्स्टको कलर रेड भयो। यसरी हामीले सिम्पल वेमा टेक्स्टको कलरहरू चेन्ज गर्न सक्छौँ। त्यस्तै गरेर यहाँनिर मैले रेड नदिएर हेक्साडेसिमल भ्यालु दिन सक्छु। जस्तै 00FF00 गऱ्यो भने यहाँनिर ग्रिन आउनुपर्छ, ग्रिन कलर। त्यस्तै गरेर यहाँनिर मैले अर्को HSL भ्यालु दिन सक्छु। HSL भ्यालु जस्तै मैले 45, यसको स्याचुरेसन दिएँ मैले 100% र यसको मैले लाइटनेस र डार्कनेसको 50% दिएँ। यसलाई रिफ्रेस गर्दा यस्तो खालको कलर आउँछ। त्यसै गरेर यहाँनिर अर्को दिन सक्नुहुन्छ RGB भनेर दिन सक्नुहुन्छ। जस्तै यसमा हामीले रेन्ज दिनुपर्ने हुन्छ। जस्तै मैले 45, 55, 34 कुनै एउटा ऱ्यान्डम यहाँनिर गएर यसलाई मैले रिफ्रेस गरेँ भने ब्ल्याक आयो। यसलाई मैले अझै यो रेडको भ्यालु बढाइदिन्छु। जस्तै 255 गरायो भने यो मोर ओभर रेडतिर ढल्किन्छ। यहाँनिर मैले ग्रिन छ, ग्रिनको भ्यालु छ, मैले यसलाई मानौँ 00 गराएर ग्रिनको भ्यालु मैले बढिदिएँ भने यो ग्रिनतिर अलिकति ढल्किन्छ। यहाँनिर हेरि नै हाल्नुभयो। त्यस्तै गरेर मैले ग्रिनको भ्यालु कम दिएर र मैले यहाँनिर ब्लूको भ्यालु बढिदिएँ भने जस्तै 2, 3, 4 भनेर दिएँ भने यसले मलाई ब्लू कलरतिर अलिक बढी पिगमेन्टेसन दिन्छ। यसरी मैले सिम्पल एउटा कलर भन्ने प्रोपर्टिज हामीसँग छ। यो कलर भन्ने प्रोपर्टिज छ। कलर भन्ने प्रोपर्टिजमा मैले विभिन्न तरिकाको हामीले यो RGB, HSL र जुन हेक्साडेसिमल भ्यालुको कसरी कलर दिने भनेर यो हामीले योभन्दा अगाडि कलर सेक्सनको भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ र यसरी हामीले कलर चेन्ज गर्न सकिन्छ। तपाईँहरू पनि यसलाई प्र्याक्टिस गर्नुहोस्। र अब नेक्स्ट टपिक रहेको छ टेक्स्ट अलाइनमेन्ट। टेक्स्ट अलाइनमेन्टमा जस्तै मसँग यहाँ टेक्स्ट छ। टेक्स्टलाई मैले यदि तपाईँले माइक्रोसफ्ट वर्ड यदि चलाउनु भएको छ र त्यसको अलिकति जानकारी छ भने त्यसमा हामीले जस्तै टेक्स्टहरूलाई एउटा जस्तै मैले यहाँनिर मानौँ यो टेक्स्टलाई अलिकति यसरी धेरै मल्टिपल लाइन लेखेर एउटा प्याराग्राफ बनाएँ र यहाँनिर गएर यसलाई रिफ्रेस गर्नुभयो भने यसलाई तपाईँहरूले स्लाइटली नोटिस गर्नुभयो भने यो सबै यहाँनिर हेर्नुभयो यो सबै लेफ्ट ह्यान्ड साइडतिर राम्रोसँग अलाइनमेन्ट भएर आएको छ, तर राइट ह्यान्ड साइडतिर राम्रोसँग अलाइनमेन्ट भएको छैन। त्यसै गरेर यहाँनिर मैले अब त्यसलाई अलाइन गर्न सक्छु। जस्तै मैले टेक्स्ट अलाइन राइट गरेँ भने के हुन्छ, राइटतिरको सबै यो टेक्स्टहरू जुन छ यो मिलेर आउँछ, तर लेफ्टतिर बिग्रेर आउँछ। अहिले जुन डिफल्ट टेक्स्ट अलाइनमेन्ट छ त्यो चाहिँ लेफ्टतिर रहेको छ। यसलाई मैले रिफ्रेस गरेँ, यहाँनिर हेर्नुभयो राइटतिर सबै मिलेर आएको छ, तर लेफ्टतिर नमिलिकन आएको छ। त्यस्तै गरेर मैले सेन्टरमा अलाइन गर्न सक्छु। यदि यो तपाईँहरूले माइक्रोसफ्ट वर्डमा केही डकुमेन्ट बनाउनु भएको छ कहिले भने तपाईँहरूलाई यो राम्रोसँग जानकारी छ। यहाँनिर हेर्नुभयो यो सेन्टरमा अलाइन छ यो सबै टेक्स्टहरू। त्यस्तै गरेर
मैले यहाँनिर अर्को एउटा प्रपर्टी छ जस्टिफाई भनेर छ। जस्टिफाई गऱ्यो भने चाहिँ दुवैतिर यो मिलेर आउँछ। यसलाई मैले रिफ्रेस गरेँ, यहाँनिर हेर्नुभयो यो दुवैतिर मिलेर आउँछ। यसरी हामीले टेक्स्ट अलाइन प्रपर्टी युज गर्न सक्छौँ। जस्तै अब टेक्स्ट अलाइन प्रपर्टी कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँसँग यहाँनिर थोरै टेक्स्ट छ, मानौ तपाईँले हेडिङ दिनुभयो, यहाँनिर यो पीको सट्टा H1 भनेर दिनुभयो, H1 भनेर दिनुभयो। अब तपाईँले यहाँनिर कुनै एउटा हेडिङ लेख्नुभयो, यो कन्टेनरभित्र, यो डिभ कन्टेनरभित्र यहाँनिर तपाईँले रिफ्रेस गर्नुभयो भने बाई डिफल्ट यो लेफ्ट अलाइन छ। अब यो जुन कन्टेनर छ, कन्टेनरको यदि तपाईँले विड्थ पत्ता लगाउनु पऱ्यो भने यहाँनिर तपाईँले डिभको विड्थ दिनुहोस्। विड्थ मानौ विड्थ होइन, बोर्डर दिनुहोस्। बोर्डर दिइसके पछाडि हामीलाई बोर्डर 2 पिक्सेल सोलिड रेड भनेर दिएँ। यसलाई तपाईँले रिफ्रेस गर्नु भने यहाँनिर तपाईँले हेर्नुभयो यो डिभको जुन विड्थ छ यहाँबाट स्टार्ट भएर यो यहाँनिर इन्ड भएको छ। तर टेक्स्ट अलाइनमेन्ट भने बाई डिफल्ट लेफ्टमा छ। यस्तो कहिलेकाहीँ सिचुएसनमा हामीलाई यो जुन टेक्स्टलाई छ यसलाई हामीले सेन्टरमा अलाइन गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा हामीले सिम्पली यहाँनिर टेक्स्ट अलाइन सेन्टर गरिदियो भने यो अब यो जुन डिभ कन्टेनर छ त्यसको सेन्टरमा गएर बस्छ। यहाँनिर सरी यो पी छ, यो पीमा मात्र मैले अप्लाई गरेँ। H1 गर्छु मैले, टेक्स्ट अलाइन सेन्टर, यहाँनिर यसलाई गएर रिफ्रेस गर्नु भने यो पनि सेन्टरमा जान्छ। यसरी हामीले टेक्स्ट अलाइनमेन्ट प्रपर्टिजहरू युज गर्न सक्छौँ। त्यस्तै गरेर अर्को एउटा टेक्स्टको प्रपर्टिज रहेको छ, हामीसँग टेक्स्टको डाइरेक्सन चेन्ज गर्न सक्छौँ। जस्तै कुनै ल्याङ्ग्वेजमा यदि तपाईँले हेर्नुभयो भने नर्मली हामीले लेख्दाखेरि लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडमा जान्छौँ होइन। जस्तै मैले यहाँनिर कुनै एउटा वर्ड लेख्नु पऱ्यो भने बेजी वेब डेभलपमेन्ट लेख्यो भने तपाईँले नोटिस गर्नुभयो लेफ्टबाट राइटमा जान्छ। तर कुनै ल्याङ्ग्वेजहरू छ जुनको चाहिँ राइटबाट लेफ्टतिर जान्छ, उनीहरू लेख्दै राइटबाट लेफ्टतिर जान्छ। त्यस्तो अवस्थामा हामीलाई यो सिएसएसले एउटा प्रपर्टी दिएको छ, त्यसलाई हामीले डाइरेक्सन, टेक्स्ट डाइरेक्सन भनेर भन्न सक्छौँ। मैले यो अलाइन र यसलाई हटाइदिएँ, एकछिनलाई यसलाई पनि हटाइदिएँ जस्ट टु मेक स्योर यो टेक्स्ट डाइरेक्सन प्रपर्टिज बुझ्नको लागि मैले यहाँनिर सिम्पल एउटा टेक्स्ट मात्र लेख्छु। र त्यस्तो अवस्थामा यदि मैले त्यो टेक्स्टलाई यहाँनिर बिजी वेब रिभर्स डाइरेक्सनमा गर्नु पऱ्यो भने मैले के गर्न सक्छु त भन्दा मैले डाइरेक्सन प्रपर्टिज दिन सक्छु र त्यसको RTL भनेको राइट टु लेफ्ट, डाइरेक्सन चाहिँ राइट टु लेफ्ट। त्यस पछाडि अर्को एउटा तपाईँको छ युनिकोड BD भनेर छ, यो BDलाई के गर्नुपर्छ, ओभरराइट गर्नुपर्छ। जुन ओरिजिनल छ, ओरिजिनल डाइरेक्सन छ, ओरिजिनल युनिकोड छ, त्यसलाई मैले ओभरराइट गरेको छु र डाइरेक्सन चाहिँ राइट टु लेफ्ट दिएको छु। अब यसलाई हेरौँ यो कस्तो देखिन्छ। रिफ्रेस गर्नुहोस्, यहाँनिर हेर्नुभयो यो चाहिँ लेफ्टबाट स्टार्टिङ हुनुको सट्टा कहाँ गयो, यो राइटमा गयो र राइटबाट लेफ्टतिर आयो। यो प्रायः जसो ल्याङ्ग्वेजहरूमा हामीले लेफ्टबाट राइटतिर स्टार्ट गर्छौँ, टेक्स्टहरू लेफ्ट डिरेक्सनबाट लेफ्ट साइडबाट राइट डिरेक्सनतिर जान्छ भने कुनै त्यस्तो ल्याङ्ग्वेजहरू छ जुन चाहिँ राइटबाट लेफ्टतिर आउँछ। त्यस्तो अवस्थामा यदि हामीले त्यस्तो खालको टेक्स्टहरूलाई अलाइन गर्नु पऱ्यो भने, त्यस्तो खालको टेक्स्टहरूलाई हामीले मिलाउनु पऱ्यो भने हामीसँग यो अत्यन्तै युजफुल हुनसक्छ सिचुएसन अनुसार। तर नर्मल्ली हामीले लेफ्ट टु राइट नै युज गर्छौँ। यो थियो टेक्स्टको अर्को प्रपर्टी। त्यस्तै गरेर यो टेक्स्टको अर्को प्रपर्टी छ टेक्स्ट भर्टिकल अलाइनमेन्ट भनेर छ। यो पनि बुझ्न अत्यन्तै जरुरी हुन्छ। जस्तै भर्टिकल अलाइनमेन्टको लागि मैले यसलाई कसरी बुझाउन सक्छु भने यहाँनिर मैले एउटा टेबल बनाउन सक्छु। जस्तै मानौ टेबल क्रिएट गरेँ मैले, टेबलभित्र TR भित्र TD क्रिएट गरेँ, हेलो पेजी वेब डेभलपमेन्ट भनेर यहाँनिर दिएँ। अब यसलाई नर्मल्ली अहिले कुनै पनि प्रपर्टिज नदिकन यहाँनिर गएर रिफ्रेस गर्नु भने यहाँनिर तपाईँले केही पनि देख्नुहुन्न। तर यहाँनिर टेबलको बोर्डर दिनुहोस्, बोर्डर 2 पिक्सेल भनेर दिनुहोस्
यसलाई गरेर 2 पिक्सेल यहाँनिर रिफ्रेस गर्नुहोस्, टेबलको बोर्डर आयो। यो जुन छ यसलाई अलिकति बढाउनुहोस्, टेबलको हाइट र विड्थ दिनुहोस्। जस्तै विड्थ दिनुहोस् 300 पिक्सेल र यो चाहिँ आइजिएसटी हाइट दिनुहोस् 200 पिक्सेल। यसरी दिनुभयो भने यहाँनिर रिफ्रेस गर्नुहोस्, यो आयो। अब यहाँनिर तपाईँले यो जुन यो टेबलको सेल छ यहाँनिर अलिकति निहालेर हेर्नुभयो भने यो टेक्स्ट कहाँनिर अलाइन छ, सेन्टर लगभग यो जुन भर्टिकल अलाइन छ, भर्टिकल जुन छ ठाडो जुन हामीले यो लाइन छ यो ठाडो लाइनको कहाँनिर अलाइन छ, सेन्टरमा अलाइन छ। अब कहिलेकाहीँ हामीलाई कस्तो सिचुएसन आउँछ भने यो जुन टेक्स्ट छ हामीले यो माथिपट्टि अलाइन गर्नुपर्ने हुन्छ अथवा भनौँ यहाँनिर तलपट्टि अलाइन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीलाई सिएसएसले एउटा टेक्स्टको प्रपर्टी प्रदान गरेको छ, त्यसलाई हामीले भर्टिकल अलाइन भन्छौँ। जस्तै यहाँनिर यो जुन टिडी छ यो पीलाई हटाइदिनुहोस्। अब यसलाई मैले कसरी सिएसएस दिनु मिल्छ, टेबलभित्रको टिआरको टिडीलाई, टिआरको जुन टिडीको टेक्स्ट छ त्यसलाई मैले कसरी अलाइन गर्छु, भर्टिकल अलाइन। अब जस्तै यहाँनिर हेर्नुहोस् हामीसँग 3वटा भ्यालुहरू छ, एउटा मैले टपमा अलाइन गर्न सक्छु, एउटा मिडल अलरेडी यो बाई डिफल्ट मिडलमा आएको छ र बटम अलाइनमेन्ट छ। त्यस्तै गरेर मैले यहाँनिर टप भनेर दिएँ भने यो अब कहाँनिर जानुपर्छ, टपमा जानुपर्छ। यसलाई रिफ्रेस गरौँ, टपमा गयो। त्यस्तै गरेर भर्टिकल अलाइनमेन्ट बटम भनेर दिएँ भने यो कहाँनिर जानुपर्छ, बटममा जानुपर्छ यहाँनिर, र बाई डिफल्ट मिडल नै छ, यो यहाँनिर मिडलमा गयो, बाई डिफल्ट मिडल नै छ। यस्तै गरेर जस्तै अर्को एउटा कन्डिसन भर्टिकल अलाइनमेन्ट युज गर्ने पनि एउटा कन्डिसन आउनसक्छ। जस्तै मैले यहाँनिर कुनै एउटा प्याराग्राफ ट्यागभित्र हेलो, अब जस्तै मैले यहाँनिर एउटा कुनै एउटा इमेज असाइन गरेँ, इमेज असाइन गरिसके पछाडि बिजी वेब डेभलपमेन्ट .png भनेर मैले कुनै एउटा इमेज दिएँ, हेलो वर्ल्ड भनेर। अब यहाँनिर यो जुन छ इमेज छ, मैले डेस्कटपमा इमेज राखेको छु, त्यसलाई मैले यहाँनिर डिस्प्ले गर्न चाहेँ र यहाँनिर ख्याल गर्नुहोस् मैले हेलो वर्ल्ड भन्ने जुन टेक्स्ट दिएको छु यो इमेजको दायाँ र बायाँ डिस्प्ले हुन्छ। र यहाँनिर मैले इमेजलाई हाइट दिन्छु 300 पिक्सेल र विड्थ दिन्छु 300 पिक्सेल। अब यो टेबलको हामीसँग अहिले कुनै पनि काम छैन, यसलाई हटाइदिउँ। यसलाई सेभ गरेर यहाँनिर डेस्कटपमा यहाँनिर यसलाई रिफ्रेस गरेर हेरौँ, यहाँनिर एउटा इमेज आएको छ। तपाईँले देखि नै हाल्नुभयो अहिले जुन टेबलमा मैले जुन टेक्स्ट दिएको थिएँ त्यो अटोमेटिकली बाई डिफल्ट मिडल अलाइनमेन्ट थियो र यहाँनिर हेर्नुभयो भने यो बटम अलाइनमेन्ट छ। अब यो जुन टेक्स्ट छ यसलाई अलिकति यो जुन पी छ पीलाई मैले बोर्डर दिन्छु पहिला, ताकि हाम्रो कन्टेनरको साइज कत्रो छ भनेर थाहा हुन्छ। बोर्डर BORDER बोर्डर भनेर दिएँ मैले 2 पिक्सेल डटेड क्यान भनेर दिएँ मैले। यहाँनिर यसलाई गरेर रिफ्रेस गर्नुहोस्, यहाँनिर हेर्नुभयो भने यो मेरो यो अलिकति क्यान, यसलाई मैले कलर चेन्ज गरिदिएँ। यहाँनिर हेर्नुभयो भने जुन यो कन्टेनरको साइज छ यो कन्टेनरको साइज हो, यो पीको साइज हो। यसलाई मैले जुन यसभित्र रहेको जुन वर्डहरू छ यसलाई मैले भर्टिकल अलाइनमेन्ट गर्न सक्छु। भर्टिकल भनेको यो जुन एरिया छ, भर्टिकल ठाडो एरिया छ, यो एरियामा मैले अलाइन गर्न सक्छु, त्यसलाई हामीले भर्टिकल अलाइनमेन्ट भनिन्छ। त्यस्तै गरेर यहाँनिर म गएँ भने मसँग सिएसएसले एउटा टेक्स्ट प्रपर्टिज प्रदान गरेको छ, त्यसलाई मैले भन्छु भर्टिकल अलाइन भन्छु। जस्तै मलाई टपमा अलाइन गर्नु छ भने मैले के गर्नु पर्यो, यहाँनिर टप गर्नु पर्यो। यसलाई सेभ गरेर रिफ्रेस गरेर हेर्नुहोस्, यहाँनिर यो जुन छ हेलो वर्ल्ड भर्टिकल अलाइन VRTICL भर्टिकल अलाइन अलराइट, यो प्रपर्टिज मैले टेक्स्टमा नभएर मैले केमा दिनुपर्ने हुन्छ, इमेजमा दिनुपर्ने हुन्छ। यहाँनिर भर्टिकल अलाइन मैले टप गरेँ भने टेक्स्ट कहाँ जान्छन्, टपमा जान्छन्। र मैले यहाँनिर भर्टिकल अलाइन बटम गरेँ भने यहाँनिर यो कहाँ जान्छ, बटममा जान्छ। भर्टिकल अलाइन मिडल गरेँ भने यो कहाँ जान्छ, यो मिडलमा जान्छ। यसरी मैले
भर्टिकल अलाइनमेन्टको युज गर्न सक्छौँ। त्यस पछाडि हामीसँग टेक्स्टको अर्को प्रपर्टिज रहेको छ टेक्स्ट डेकोरेसन। अब टेक्स्ट डेकोरेसन भनेको के हो त भन्ने कुरा पहिला यहाँ बुझौँ। जस्तै टेक्स्टलाई मैले डेकोरेट गर्न सक्छु। फर इक्जाम्पलको लागि एउटा हामीले देखिराखेको टेक्स्ट डेकोरेसन छ। जब तपाईँले एङ्कर ट्याग युज गर्नुहुन्छ, यहाँनिर मैले डेड लिङ्क दिएँ एकछिनको लागि, यहाँनिर होम भनेर दिएँ। जब तपाईँले एङ्कर ट्याग दिनुहुन्छ त्यति बेला यहाँनिर गएर रिफ्रेस गर्नुहोस्। यहाँनिर हेर्नुभयो भने यो जुन होम छ यसमा अलरेडी अन्डरलाइन भएर आएको छ। यसलाई हामीले के भन्न सक्छौँ, टेक्स्ट डेकोरेसन भनेर भन्न सक्छौँ। यो मैले हटाउन पनि सक्छु र अरू यहाँनिर एक्स्ट्रा थप्न पनि सक्छु। त्यस्तै गरेर टेक्स्ट डेकोरेसनको प्रपर्टिजहरू जस्तै यहाँनिर मैले एलाई मैले टेक्स्ट डेकोरेट गर्न चाहेँ, यसलाई टेक्स्ट डेकोरेट गर्न चाहेँ। सबैभन्दा पहिलो टेक्स्ट डेकोरेसन मैले के गर्न सक्छु, केही पनि नदिन सक्छु। प्रायः जसो हाम्रो नर्मल्ली प्याराग्राफ यदि पी ट्यागमा हामीले टेक्स्टहरू लेख्ने हो भने त्यसमा टेक्स्ट डेकोरेसन हुँदैन। तर यो ए ट्यागमा चाहिँ तपाईँले देख्नुभयो त्यसमा टेक्स्ट डेकोरेसन छ, त्यसलाई मैले हटाइदिन सक्छु। पहिलो कुरा यसलाई गरेर रिफ्रेस गर्नुहोस्, यहाँनिर अन्डरलाइन हट्यो। यदि तपाईँले ख्याल गर्नुभयो भने यसलाई म फेरि एकचोटि रिपिट गर्न चाहेँ, यहाँनिर रिफ्रेस गर्नुहोस्, यहाँनिर अन्डरलाइन छ। यसलाई मैले टेक्स्ट डेकोरेसन नन गरिदिएँ भने के हुन्छ, यहाँनिर यो हट्यो। त्यस पछाडि अर्को टेक्स्ट डेकोरेसन छ, मैले यहाँनिर ओभरलाइन भन्ने युज गर्न सक्छु। ओभरलाइन भनेको टेक्स्टको माथिबाट, जस्तै अन्डरलाइन भनेको टेक्स्टको तलबाट, ओभरलाइन भनेको टेक्स्टको माथिबाट। यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, यहाँनिर माथि आयो। त्यस्तै गरेर अर्को टेक्स्टको प्रपर्टिज छ, यसलाई मैले लाइन थ्रु भनेर दिन सक्छु। लाइन थ्रु भनेको चाहिँ यहाँनिर गएर रिफ्रेस गर्नुभयो भने यसले यो काटेर आउँछ। जस्तै मैले यहाँनिर इक्जाम्पलको लागि कुनै एउटा प्याराग्राफ ट्याग छ बिजी वेब, यो सबै टेक्स्टमा अप्लाई हुन्छ। यो जुन टेक्स्टको जति पनि प्रपर्टिजहरू छ अहिलेसम्म हामीले हेर्दै आइराखेको कलर, टेक्स्ट अलाइनमेन्ट, टेक्स्ट डेकोरेसन, टेक्स्ट ट्रान्सफर्मेसन, टेक्स्ट स्पेसिङ, टेक्स्ट स्याडो जति पनि छ यो सबै टेक्स्टमा अप्लाई गर्न सकिन्छ। त्यस्तै गरेर यहाँनिर टेक्स्ट यो पी छ, यसो पीमा मैले दिएँ जस्तै टेक्स्ट डेकोरेसन अन्डरलाइन भनेर दिन सक्छु। यहाँनिर रिफ्रेस गरेर हेर्नुहोस्, अन्डरलाइन आयो। त्यस्तै गरेर लाइन थ्रु भनेर दिन सक्छु, यसले बिचबाट काट्छ यसलाई। त्यस्तै गरेर यसरी मैले एउटा प्रपर्टिजहरू मैले जाने भने पछि मलाई टेक्स्टको प्रपर्टिजहरू अप्लाई गर्न धेरै नै सजिलो हुन्छ। ओभरलाइन, यसलाई मैले रिफ्रेस गरेँ, यहाँनिरबाट गयो। त्यस्तै गरेर अर्को हामीसँग टेक्स्टको प्रपर्टिज रहेको छ टेक्स्ट ट्रान्सफर्मेसन। टेक्स्ट ट्रान्सफर्मेसन गर्दाखेरि जस्तै हामीले आइदर टेक्स्टलाई क्यापिटलाइज गर्न सकिन्छ अर लोअर केसमा हामीले लिएर जान सकिन्छ। र अर्को एउटा जुन छ लोअर केस, अप्पर केस र क्यापिटलाइज गर्न सकिन्छ। त्यो भनेको के हो हेरौँ। जस्तै अहिले यहाँनिर हेर्ने हो भने यो जुन दुईवटा वर्ड छ यो अप्पर केसमा छ र यो जुन छ यो जुन दुईवटा वर्डहरू क्यापिटलाइज फर्ममा छ। यसलाई मैले जस्तै यहाँनिर टेक्स्ट ट्रान्सफर्म जस्तै अप्पर केस भनेर गऱ्यो भने यसले यो सबै वर्डलाई के गर्नु पर्यो, अप्पर केसमा लानु पर्यो। यहाँनिर हेर्नुभयो बिजी वेब डेभलपमेन्ट भनेर। त्यस्तै गरेर मैले सबैलाई लोअर केसमा पनि लान सक्छु। यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, लोअर केसमा गयो। त्यस्तै गरेर सबैलाई क्यापिटलाइज गर्न सक्छु। क्यापिटलाइज भनेको के हो त, प्रत्येक वर्डहरू, प्रत्येक जुन वर्ड छ वर्डको लेटर चाहिँ के हुन्छ, क्यापिटल हुन्छ। जस्तै यहाँनिर मैले त्यसरी नै लेखेको छु, त्यही भएर यहाँनिर थाहा नहुन सक्छु। यसलाई मैले यसरी लेखेँ, सबैलाई स्मलमा लेखेँ लोअर केसमा। यहाँनिर गएर रिफ्रेस गऱ्यो भने यो क्यापिटल छ, डब्लु क्यापिटल छ, डी क्यापिटल छ, यसलाई हामीले क्यापिटलाइज भनेर भनिन्छ। त्यसै गरेर अर्को टेक्स्टको प्रपर्टिज रहेको छ टेक्स्ट इन्टेन्ड। अब जस्तै यहाँनिर मैले मानौँ मसँग धेरै एउटा ठुलो प्याराग्राफ छ। फर इक्जाम्पलको लागि मैले यसलाई कपी पेस्ट गरेर के गर्छु, एउटा ठुलो प्याराग्राफ बनाउँछु। प्याराग्राफ बनाइसके पछाडि यसलाई हटाइदिन्छु मैले, यहाँनिर एको स्टाइललाई पनि हटाइदिन्छु। अब मैले इन्टेन्टको बारेमा बुझ्दैछु। यहाँनिर यसलाई रिफ्रेस गर्नुहोस्, अहिले हेर्नुभयो भने यो के छ, यो जुन फर्स्ट लाइन छ यहाँनिर हेर्नुभयो भने यो लेफ्टबाट स्टार्टिङ छ।
यसलाई मैले मानौँ यो फर्स्ट लाइन तपाईँले प्रायःजसो न्युज पेपर अथवा अरू कुनै प्याराग्राफमा हेर्नुभयो भने यो जुन फर्स्ट लाइन चाहिँ यो अलिकति भित्रबाट स्टार्ट हुन्छ र सेकेन्ड लाइनबाट यो लेफ्ट लाइन थर्ड फोर्थ गर्दै यसरी इन्डिङ हुन जान्छ। त्यसलाई मैले कसरी गर्न सक्छु त भन्दाखेरि मसँग एउटा CSS प्रपर्टी छ, त्यसलाई मैले टेक्स्ट इन्टेन्ट भन्छु र यसलाई मैले 30 पिक्सल गरेँ भने जुन फर्स्ट लाइन छ त्यो चाहिँ यहाँबाट 30 पिक्सल यतापट्टि आएर स्टार्ट हुन्छ। यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर देख्नुभयो। त्यस्तै गरेर मैले यसलाई बढाउन पनि सक्छु, घटाउन पनि सक्छु। यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, यहाँनिर यसरी यो एउटा टेक्स्ट इन्टेन्ट छ। त्यस्तै गरेर CSSमा टेक्स्टको अर्को प्रपर्टी छ, अर्को एकदमै राम्रो एउटा प्रपर्टी छ, त्यसलाई हामीले भन्छौँ लेटर स्पेसिङ। लेटर स्पेसिङ भनेको इच लेटर बिचको स्पेस हो। यहाँनिर हेर्नुभयो भने अहिले मैले यहाँनिर इच लेटर बिचको स्पेस 3 पिक्सल दिएको छु। यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, यहाँनिर तपाईँले देख्नुभयो यो इच लेटर बिचको स्पेस कति छ अहिले 3 पिक्सल छ। यो जुन दुईवटा B र G बिचको स्पेस छ त्यो स्पेस कति छ 3 पिक्सल छ। त्यस्तै गरेर मैले यसलाई बढाउन पनि सक्छु, रिफ्रेस गर्नुहोस् र सिमिलरली मैले यसलाई घटाउन पनि सक्छु। जस्तै -2 पिक्सल दिएँ भने एकदमै कम्प्याक्ट भएर आउँछ। ओभर यहाँनिर हेर्नुभयो यसरी कम्प्याक्ट भएर आउँछ। यसरी मैले लेटर स्पेसिङको बारेमा मलाई थाहा पाउन सक्छु। यसरी तपाईँले प्र्याक्टिस गर्दै जानुहोस्, यो जति प्र्याक्टिस गर्यो त्यति थाहा हुन्छ। त्यस्तै गरेर अर्को एउटा प्रपर्टी छ टेक्स्ट स्याडो। यसलाई मैले यहाँनिर 2 पिक्सल दिएँ, लेटर स्पेसिङ यहाँनिर यस्तो छ। अब टेक्स्ट स्याडो प्रपर्टी छ। यो टेक्स्ट स्याडो प्रपर्टी हेर्नलाई बुझ्नको लागि यसलाई मैले हटाइदिन्छु। टेक्स्टमा जुन आउँछ स्याडो त्यसलाई हामीले के भनिन्छ टेक्स्ट स्याडो भनेर भनिन्छ। अब यहाँ बिजी वेब डेभलपमेन्ट छ, मैले यसलाई यहाँनिर टेक्स्ट स्याडो जुन प्रपर्टी छ यो मैले लेखेँ। अब यसमा बुझ्नुपर्ने के छ भने जुन पहिलो यसमा हामीले 2-3 वटा भ्यालु दिन सक्छौँ। यसलाई ध्यान दिएर बुझौँ। जुन पहिलो भ्यालु दिन्छु मैले 2 पिक्सल भनेर दिन्छु, यो होरिजेन्टल स्याडो र जुन अर्को 2 पिक्सल दिन्छु यो भर्टिकल स्याडो। जस्तै यहाँनिर हेर्नुभयो भने ठ्याक्कै 2 पिक्सल होरिजेन्टल, यता यो के भन्छ यसलाई तेर्सो र 2 पिक्सल ठाडो भएर एउटा यहाँनिर स्याडो आउँछ। यहाँनिर देख्नुभयो। यसलाई मैले अलिकति जस्तै होरिजेन्टल बढाइदिएँ भने 5 पिक्सल गरिदिएँ भने यो कतातिर मुभ हुनु पर्यो, राइटतिर मुभ हुनु पर्यो। यहाँनिर यसलाई रिफ्रेस गर्नुहोस्, राइटतिर मुभ भयो। अझै अलिकति डिस्टिङसन पाउनको लागि 10 पिक्सल जस्तो गराउनु। अझै यसलाई मैले मानौँ 50 पिक्सल नै दिएर हेर्छु। यो तेर्सो 50 पिक्सल सर्छ। यहाँनिर देख्नुभयो 50 पिक्सल। अब त्यस्तै गरेर मैले यो जुन भर्टिकल छ भर्टिकललाई पनि मैले सिमिलरली दिन सक्छु। 10 पिक्सल भनेर दिएँ भने रिफ्रेस गर्नुहोस्, यहाँनिर हेर्नु भर्टिकल तलपट्टि। यो भयो टेक्स्ट स्याडो प्रपर्टी। यसमा मैले सुरुको भ्यालु होरिजेन्टल कति सिफ्ट गर्ने भनेर दिन सक्छु र सेकेन्ड भ्यालु भर्टिकल ठाडो कति सिफ्ट गर्ने भनेर दिन सक्छु। त्यस्तै गरेर यसैमा हामीले अर्को एउटा भ्यालु दिन सक्छौँ, त्यो हो टेक्स्टको ब्लरनेस कति सम्म ब्लर गराउने भनेर। जस्तै मैले यहाँ 3 पिक्सल दिएँ भने यसले यहाँनिर तपाईँले हेर्नुभयो यहाँनिर टेक्स्ट यसले 3 पिक्सल यो जुन डिग्री कति ब्लरनेस गराउने भन्ने डिग्री छ यो चाहिँ थर्ड भ्यालुमा दिन सकिन्छ। त्यस्तै गरेर यसको अर्को एउटा लास्ट भ्यालु छ, त्यो हो स्याडो कलर। मैले यहाँनिर टमाटो भनेर दिएँ भने यो कस्तो खालको आउनु पर्यो, रेड कलरको आउनु पर्यो। यहाँनिर हेर्नुभयो रेड कलरको स्याडो आयो। यसरी हामीले ब्युटिफुल तरिकाबाट टेक्स्टहरू के गर्न सक्छौँ, डेकोरेट गर्न सक्छौँ। यहाँनिर मैले 50 पिक्सलको सट्टा 10 पिक्सल दिएँ। यसलाई मैले 5 पिक्सल गराइदिएँ भने यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर हेर्नुहोस् यसरी म टेक्स्टको स्याडो प्रपर्टिज युज गर्न सक्छु। र यो थियो सबै टेक्स्टको प्रपर्टिजहरू। यसलाई राम्रोसँग तपाईँले फलो गर्नुहोस्, राम्रोसँग इच एन्ड एभ्री प्रपर्टिजहरूसँग फेमिलियर हुनुहोस्। किनभने टेक्स्ट प्रपर्टिज हामीलाई वेब डेभलपमेन्टमा धेरै नै चाहिन्छ।
पछि हामी सिएसएसको प्रोजेक्टहरू गर्छौँ। त्यो सिएसएसको प्रोजेक्टहरू गर्दाखेरि यदि तपाईँलाई टेक्स्टको प्रपर्टिजहरूसँग टेक्स्टको सिएसएसको प्रपर्टिजहरूसँग फेमिलियर हुनु भएन भने त्यहाँनिर फेरि यो प्रपर्टिजहरू नौलो लाग्न सक्छ। त्यही भएर यो जति पनि छ धेरै पनि छैन। फेरि टेक्स्ट अलाइन छ, टेक्स्ट डाइरेक्सन छ, भर्टिकल अलाइनमेन्टको कुरा गरेँ मैले, टेक्स्ट डेकोरेसनको कुरा गरेँ, टेक्स्ट ट्रान्सफर्मको कुरा गरेँ, टेक्स्ट इन्टेन्टको कुरा गरेँ, लेटर स्पेसिङको कुरा गरेँ र टेक्स्ट स्याडोको कुरा गरेँ। यिनीहरूले टेक्स्टहरूलाई म्यानिपुलेट गर्ने काम गर्छ, ब्युटिफुल देखाउने काम गर्छ। र यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हामी फन्टको कन्सेप्ट लिएर आउँछौँ।